राष्ट्रपतिबाट सरकार गठनका लागि आह्वान भएपछि सत्तारूढ़ गठबन्धनभित्र गडबड़ी उत्पन्न गराउन उत्पन्न गराउने गरी खेल सुरु भएका छन् नेकपा एमाले यसमा सोझे आफ्नो चासो देखाउँदै नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री लिन औपचारिक प्रस्ताव गरेको छ यता गठबन्धनको महत्वपूर्ण घटक नेकपा एकीकृत समाजवादीले पनि नेपाली कंग्रेसलाई ठण्डा दिमागले सोच्न आग्रह गर्दै प्रधानमन्त्रीको पहिलो कार्यकाल माओवादी केन्द्रलाई छाड्नुपर्ने धारणा राखेको छ एक रिपोर्ट राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिँदै गत पुस तिन गते सरकार गठनका लागि आह्वान गरेपछि दलहरूको दौडा दौड नै सुरु भएको छ संसदमा प्रतिनिधित्व गर्ने दलहरू संसदीय दलको नेता चयनमा व्यस्त छन् योसँगै सरकारको नेतृत्व र राष्ट्रपति पदमाथि पनि दलहरूको इच्छा जाहेर हुन लेको छ केही दिन अघि बाम सरकारको चर्चा चुलिएकै बेला दोस्रो ठूलो दल नेकपा एमाले यो चर्चालाई सार्थक बनाउने गरी माओवादी केन्द्र समक्ष प्रस्ताव राखेको छ उसले प्रधानमन्त्री पद पुष्पकमल दाहाललाई लिन र राष्ट्रपति पद एमालेलाई दिन औपचारिक प्रस्ताव नै अघि सारेको छ दाहाल समक्ष यही प्रस्ताव केही दिन अघि एमाले नेता रघुवीर महासेठले पनि राखेका थिए माओवादीसँग मिल्दा एमालेलाई हुन सक्ने फाइदाहरू राष्ट्रपति पद में दावी सहज हुने सातवट प्रदेश एमा न नपर्ने प्रदेश प्रमुख र सभामुख सहित सैंतीस पद नगुम्ने दुई वर्ष पची प्रधानमंत्री पद पाउन सक्ने एमाले यही रणनीति अनुरूप माओवादी केन्द्रसहित अन्य नयाँ तथा साना दलहरूसँग पनि छलफल घनीभूत बनाएको छ यही प्रयोजनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस एक गते राति निजी निवास बालकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग लामो छलफल गरेका थिए माओवादी पार्टी चाहिँ आफू प्रधानमन्त्री त्यो पनि पहिलो प्रधानमन्त्री दुई वर्षका लागि हुन पायो भने मात्रै सत्ता गठबन्धन गर्ने अवस्थामा छ अब यता अरू चाहिँ तपाईँको वामपन्थी दल भनेर चिनिएको नेकपा यस लगायतका अरू अब निश्चित यो भयो भने मात्र जाने नत्र नजाने भन्ने छ तर एमालेको चाहिँ त्यस्तो होइन एमाले चाहिँ तपाईँको के हो भने अब वैकल्पिक शक्तिको रूपमा चाहिँ बसिराख्ने हो आवश्यकता पर्दा सरकारको नेतृत्व पनि गर्ने हो तर अहिलेको अवस्थामा चाहिँ निश्चित यो वा त्यो मात्र प्राप्त गर्ने भन्ने सन्दर्भमा एमाले सरकारमा जान्छ भन्ने लाग्दैन मलाई त्यस्तो देखिँदैन यता सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एकीकृत समाजवादीले पनि गठबन्धन जोगाउन पुष्पकमल दाहाललाई नै प्रधानमन्त्री बनाउनुपर्ने धारणा राखेको छ नेकपा एमालेको खेललाई नियाली रहेको समाजवादीले गठबन्धनलाई निरन्तरता दिन पनि दाहाल नै पहिलो चरणमा प्रधानमन्त्री बन्नुपर्ने धारणा राखे को हो यता नेपाली काङ्ग्रेसले भने गठबन्धन सहमति बाहिर नजाने दावी गर्दै आएको छ प्रधानमन्त्री एवं पार्टी सभापति फेरि पनि प्रधानमन्त्रीले आफूलाई दावेदारको रूपमा पेश गरेका छन् काङ्ग्रेसको संस्थापन पक्ष देवाललाई पुनः प्रधानमन्त्री बनाउन लागि परेको छ अहिले पार्टीले पनि स्वीकार गर्ने कुरा छ अन्य दलहरूले पनि स्वीकार गर्ने कुराहरू छ Uh, योग्यताको कुरामा हाम्रो ठुलो पार्टी यहाँ युवादेखि प्रौढ पङ्क्तिसम्म एक सय एक क्षमता भएका योग्यता भएका साथीहरू छ र भन्दा बाहेक अरू कोही पनि नभएर उनीहरूले उम्मेदवार नदिएको उम्मेदवारी नदिएको होइन अरू पनि प्रशस्त योग्य साथीहरू छन् तै पनि अहिलेको आवश्यकता जोड्ने नेतृत्व परिपक्व नेतृत्व अनुभवी नेतृत्व त्यसको आवश्यकता छ छ भनेर नै उहाँले उम्मेदवारी प्रधानमन्त्री बन्न अति लालायित रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले अलिकति मात्र खुट्टो घुमाए गठबन्धनमा गडबडी आउने निश्चित छ तर देउवा आफू पुनः प्रधानमन्त्री बन्ने चाहनामा लाग्दा दाहाललाई कुन शर्त र अर्थमा मनाउन सक्लान् त्यसले गठबन्धन र सरकार निर्माणको आगामी बाटो तय हुनेछ क्यामेरामा प्रकाश बुढाथोकी र रा निर्जला राईका साथ ऋषि खतिवडा र शर्मिला नगरकोटीको रिपोर्ट